지게 많다. 싸움을 보다네. सो गाइज अहिले चाहिँ हामी दामनमा छौँ है, अनि खानासाना खायो, यसो यताउता घुम्यो, त्यति साह्रो घुम्ने ठाउँ भेटिएन है। अब हिउँ परेको बेला भए पो मजा आउँथ्यो होइन, अहिले त्यति साह्रो ऊ भएन। सो हामी चाहिँ यहाँबाट फर्किँदैछौँ है, अहिले ल 1:40 भएको छ, 2 बजे भने चाहिँ ठिकै हो, ठिकै टाइम भएको छ। हामी चाहिँ यहाँबाट फर्किँदै एकदम रमाइलो भयो है, सो सबैजनासँग चिन्जान भयो है, नयाँ नयाँ जति अनि नयाँ नयाँ जसले भिडियो चाहिँ हेर्दै हुनुहुन्छ अहिले मेरो च्यानलमा, सो राइडमा जोइन हुनुभएको छ भने प्लिज कमेन्ट गर्नु होला है, अनि त्यसपछि एक सब्सक्राइब जाओस्, सेयर जाओस् होइन, आफ्नो राइडको भिडियो के छ जिन्दगीमा होइन। चट्टसँगले फर्किँदै है, सो जर्नी एकदम रमाइलो भयो, इट वाज मेमोरेबल होइन, जस खानासाना खाइयो, डान्स सान्स पनि भयो गाइज है, त्यो चाहिँ अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ पार्ट 1 बाइकर्स डान्स होइन। खाल्टै खुल्टो छ त, तर यहाँ त्यति साह्रो जाडो फिल चाहिँ भएन है गाइस, लाइक हुन्छ नि लाइक दामनमा हिउँ पऱ्यो टाइपको हुन्थ्यो नि त पहिला पहिला, अनि जस अहिले त्यति साह्रो होइन लाइक चिसो टाइपको फिल चाहिँ भएन है। अनि यो दामन चाहिँ हाइट त्यस्तै लगभग लगभग 2300-2400 रेन्जमा रहेछ होइन, 2400 मिटर जतिको रेन्जमा, धेरै हाइट पनि होइन है, जस हाम्रो काठमाडौँतिरको फुलचोकी बरु योभन्दा हाइटमा छ होइन। घाम लाग्यो भने डेन्जर गर्मी नि, अनि फेरि एकैचोटि फेरि शीतल हुन थाल्छ, मौसमै कस्तो कस्तो के अब। हामीलाई काठमाडौँको धुलो हावा पानी खाने बानी भइसक्यो है, यहाँको लाइक क्लिन टाइपको छ नि त, नपच्ने भइसकेको छ गाइज। We'll be right back.
म खिच्छु त अगाडि जा सो हाम्रो राइडर केटी मले चाहिँ ह्यान्ड फ्री चलाउने रे नि त चट्टसँगले बाटो पनि डेन्जर घुमाइ फिराइ छ यार घुमेको घुमे हुने के डेन्जरै चियो अन्त खिचिरहेको छु सयो सयो आम्बो यो अन्त मारा सयो अँ सयो आउँछ ल खिचिरहेको छु अनि त्यसपछि टाइममा पुग्यो भने त मजा आउँथ्यो टाइममा पुगेन भने चाहिँ फेरि बिजोगै हुन्थ्यो ट्याम्पो चाहिँ खुब चल्ने रहेछ क्या छ्याट अब जाडो हुन थाल्छ है गाइस अब चाहिँ लास्टै जाडो हुन थाल्छ यस्तो ग्राममा ब्रेक हान्नु नै डर लाग्ने कि च्याम्मा पछाडि नै मेरो हुँदैन यार माछा मार जस्तो होला नि फेरि यहाँ चाहिँ ठाउँ ठाउँमा बाटो बनाएर रहेछ वा ग्लोभ्स पाएछ त है ग्लोभ्स पाएछ त कहाँबाट पाइस hours later सो गाइज अहिले चाहिँ हामी यता नौ बिसेबाट कटेर काठमाडौँतिर लागिसकेको छौँ है अहिले चाहिँ राइट नाउ 5:10 PM भइसकेको छ होइन जोस् अनि चिया नास्ता पनि गरियो नौ बिसेमै बिहान जहाँ हामीले गरेको थियो त्यहीँ अनि अब चाहिँ फर्किँदै है सो ब्लग पनि एकदम लङ भइसकेको छ है अब त म टङ टङ कुद्ने हो कुद्ने बाहेक अरू अप्सनै छैन अब चिसो पनि हुन थाल्छ एकदमै सो यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ पार्ट वान पनि गएर हेरिदिनु होला है म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु सो गाइज है यो भ्लगमा चाहिँ अब बिदा पाऊँ होइन यति नै गरौँ धेरै लामो भइसक्यो यो भ्लग बाँकी छिटै अब अर्को भ्लगमा भेट्ने नै छु त्यति जेलको लागि चाहिँ अब बाबाई भन्ने टाइम आइसकेको छ गाइस है इट्स टाइम टु से बाबाई अलि अँध्यारो पनि हुन थाल्छ कि नि त सो अब चाहिँ चट्ट भ्लग क्लोज गर्नु पऱ्यो अनि त्यसपछि
छिटो छिटो निस्किहाल्नु पर्छ. सो गाइज है थ्याङ्क यू सो मच फर वाचिङ होइन. जस अप्रिला राइडर्स क्लब नेपालबाट राइड आज एकदम जस मजासँग बिताइयो, मजासँग राइड गरेर आइयो है दामनसम्म. सो खुसी लाग्यो जस सबैसँग भेट्न पायो रमाइलो होइन. जस साथीभाइसँग रमाइलो गर्नु नै सबैभन्दा ठुलो कुरा हो नि त. त्यही नै हो यो भ्लगमा चाहिँ बिदा माग्छु है, यो भ्लगमा चाहिँ बिदा माग्छु. अर्को भ्लगमा भेट्छु ल गाइस. बाय बाय, पीस, लव यू ऑल, चीयर्स.